हेलो सबैलाई नमस्ते। एउटा महत्त्वपूर्ण भिडियो चाहिँ बनाउन गइरहेछु र म भन्दा उहाँ दाइले बनाउनु भएको छ। उहाँ दाइले बनाउनुको भिडियो मलाई एकदम राम्रो लाग्यो। उहाँ दाइले धेरै धेरै धन्यवाद। र प्लेनको यात्रा गर्दाखेरि कति ध्यान दिनुपर्छ भन्ने कुरा पनि उहाँ दाइले नै भन्नुभएको छ। कृपया त्यो भिडियो चाहिँ फुल वाच गरिदिनु होला है त। थ्याङ्क यू। प्लेन चढ्दाखेरि यो इमर्जेन्सी एक्जिटमा को बस्नु भएको छ। अस्तिको पालि चाहिँ भद्रपुरमा एक्सिडेन्ट हुँदाखेरि प्लेन रनवेबाट सुट हुँदाखेरि चाहिँ यो ढोका खोलेर चाहिँ सबैजनाको लाइफ बचाउनु भएको थियो हाम्रो एकजना दाइले। मलाई धेरै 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 धन्यवाद। एन्ड तपाईँहरू पनि हेर्नुहोस् ल यो कसरी खोल्ने के गर्ने। अब यस्तो अब सबैजना यो सिटमा बस्नु नसक्नुहुन्छ, बट दिस इज एन इमर्जेन्सी डोर र यो खोल्नुलाई चाहिँ टक्क त्यो निकाल्ने इन्स्ट्रक्सन, यो खोल्नुलाई चाहिँ यो निकाल्ने अरे अनि यहाँभित्र त देखाउनु मिल्दैन, खुलिहाल्ने रहेछ क्या। त्यही भएर म पनि तपाईँहरू पनि फ्लाइ गर्दाखेरि अलिकति इमर्जेन्सी डोरमा हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई सेभ गर्नुहोस् र यसरी चाहिँ गर्नुपर्छ। सेयर दिस भिडियो फर इन्फर्मेसन। प्लेनमा चढ्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र यदि प्लेन क्रस भइहाल्यो भने के गर्नुपर्छ भन्ने कुरा सबै उहाँ दाइले भन्नुभएको छ। कृपया उहाँ दाइले बनाउनु भएको भिडियोलाई चाहिँ प्रतिक्रिया दिएर लाइक, कमेन्ट, सेयर र यो भिडियोलाई सेभ गर्न चाहिँ नबिर्नु होला है त।